सरकारले एक वर्षमा पुरा गर्नुपर्ने प्राथमिक अभिभावकहरू यिनै थिए। अहिले द्वन्द्व व्यवस्थापन लगभग भइसकेको छ। द्वन्द्व व्यवस्थापनको सन्दर्भमा नेपालले मौलिक विधि अप्नायो, आफ्ना समस्या आफै हल गर्ने अठोटका साथ थालिएको हाम्रो यस कार्यले नेपालको आफ्ना समस्या आफै हल गर्न सक्ने क्षमता प्रदर्शित भएको छ। यसले अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको प्रतिष्ठा बढेको छ। मैले यसअघि पनि भनेको छु, अहिले हामी बिल्कुलै नयाँ प्रणाली, नयाँ परिपाटी र नयाँ संविधानको अभ्यास गरिरहेका छौँ। जनताको सार्वभौम सत्ता कायम भएको पहिलो राजनीतिक परिवर्तनपछि 7 दशकमा अनेकौँ आरोह अवरोह पार गर्दै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आजको नवीन युगमा प्रवेश गरेका छौँ। अबको हाम्रो यात्रा सुशासन र विकासतर्फको जुन मार्गमा हामीले तीव्र गतिका साथ अघि बढ्नुछ। परिस्थिति बदलिएको छ, हाम्रा कामका प्राथमिकता पनि फेरिएका छन्, हाम्रो जिम्मेवारी पनि बदलिएको छ। निरङ्कुश तन्त्र र अधिनायकवादलाई परास्त गर्ने हामी नेपाली अहिले गरिबी, बेरोजगारी, पछौटेपन, विभेद र अविकासका विरुद्ध केन्द्रित भएका छौँ। आर्थिक विकास र सामाजिक न्याय सहितको परिपूर्ण लोकतन्त्रलाई विस्तार एवं सुदृढ गर्ने दिशामा अग्रसर छौँ। सन् 2022 नेपाललाई अति कम विकसित मुलुकको स्तरबाट स्तरोन्नति गर्ने र सन् 2030 दिगो विकास लक्ष्यहरू हासिल गर्ने अभियानमा हामी छौँ। हामी हरेक क्षण सम्भावना र सामर्थ्यको सदुपयोग गर्दै अघि बढ्न कटिबद्ध छौँ। यति बेला सरकार समृद्ध नेपाल, सुखी नेपालीको ध्येयका साथ आर्थिक एवं सामाजिक रूपान्तरणका कार्यभार कार्यान्वयनमा केन्द्रित छ। स्वदेश र विदेशका लगानीकर्ताहरूको संलग्नतामा आउँदो चैत्र महिना लगानी शिखर सम्मेलनको आयोजना गरिँदैछ। लोकतन्त्र प्राप्तिको 7 दशक लामो यात्रामा हामीले देशवासीको मात्र होइन देश बाहिरका मित्रहरूको पनि नैतिक समर्थन प्राप्त गरेका थियौँ। यसका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समृद्धि प्राप्तिको अबको सहयात्रामा हाम्रा मित्रहरूको समेत संलग्नता हुने र लगानी शिखर सम्मेलन मार्फत विकास अभियानमा पनि सहकार्य हुने मैले अपेक्षा गरेको छु। लक्ष्मण खत्रीले